उपहार अनलाइन टिभी आशाको आवाज दर्शकबिन जय मसी हार्दिक स्वागत छ क्रिसमस सन्दर्भको यो नौलो श्रृङ्खलामा दर्शकबिन यतिखेर इजरायल देशको एरुसलेम सहरको बेथलेहेम भन्ने गाउँमा मुक्तिदाता प्रभु यीशु ख्रीष्टको जन्म भएको छ यीशुको अर्थ हुन्छ उद्धारकर्ता अथवा पापबाट उद्धार गर्नुहुने आज यीशु ख्रीष्टको जन्म एरुसलेम सहरको बेथलेहेम भन्ने गाउँमा भयो जसलाई 25 डिसेम्बरमा सारा संसारभरि क्रिसमस भनेर मनाइन्छ यो एउटा उत्सव पनि हो क्रिसमस मनाउनै पर्छ भन्ने कुरा बाइबलमा कहीँ पनि उल्लेख भएको छैन हामीले बारम्बार विभिन्न कार्यक्रमबाट यो यहाँहरू समक्ष जानकारी गराइसकेका छौँ तर क्रिसमस मनाउँदा यो उत्सव हो यो उत्सवलाई मनाउनु पर्छ भन्ने कुरामा हामी पनि मिडियाको तर्फबाट यो जोड दिइराखेका छौँ येशु ख्रीष्ट जन्मिनु 700 वर्ष अगाडि यसै अगमवक्ताद्वारा उहाँको यसरी जन्म हुनेछ भनेर अगमवाणी भएको पाइन्छ तपाईँलाई थाहा छ जब हामी लुकाको पुस्तकमा हेर्छौँ कन्या मरियमलाई गब्रेल स्वर्गदूतले भेटेर तिमीले पुत्र जन्माउनेछौ त्यो पुत्रको नाम चाहिँ बालक जन्माउनेछौ बालकको नाम इमानुएल राखिनेछ भनेर त्यस्ता थुप्रै सन्दर्भहरू हामी पाउन सक्छौँ गब्रेल स्वर्गदूतले मरियमलाई भनेको अनि त्योभन्दा उदो आउने हो भने येशु ख्रीष्ट र गब्रेल स्वर्गदूतले गोठालाहरूलाई भन्छन् तिमीहरूले गोठमा बालक जन्मिरहेको भेटाउनेछौ र त्यसलाई लुगाले बेरेको भेटाउनेछौ भनेर गब्रेल स्वर्गदूतले गोठालाहरूलाई पनि अगमवाणी गरेको हामी पाउन सक्छौँ आज हामी यो कार्यक्रममा दर्शकबिन हामी एकजना पास्टरसँग यो अन्तर्वार्ता गर्दैछौँ उहाँसँग इजरायलको बारेमा येशु ख्रीष्टको जन्मस्थानको बारेमा बेथलेहेमको बारेमा यो येशु ख्रीष्ट जन्मिनुभन्दा अगाडिको जुन चिन्ह छ नि तिमीहरूले बालकलाई लुगाले बेरेको भेट्टाउनेछौ देख्नेछौ भनेर भन्नुभयो वास्तवमा यसको अर्थ के हो यसले चाहिँ कस्तो अर्थ राख्दछ बाइबल अनुसार चाहिँ आज हामी यही विषयमा केन्द्रित रहेर एकजना पास्टर हुनुहुन्छ पास्टर हरि ज्याकब तामाङ हुनुहुन्छ उहाँसँग हामी यो संवाद गर्दैछौँ आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ पास्टर ज्याकब तामाङजी यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद जय मसी मेरी क्रिसमस सिधै विषयमा प्रवेश गरौँ अघि हामीले अघि मैले के जानकारी गराएँ दर्शकबहिनीलाई कि 700 वर्ष पूर्व यसै अगमवक्ताद्वारा त्यो अगमवाणी भएको हामी पाउन सक्छौँ थुप्रै अगमवाणी भएका छौँ र पछि कालान्तरमा आएर येशु ख्रीष्टको जन्म इजरायल देशको बेथलेहेम भन्ने गाउँमा एरुसलेम सहरको बेथलेहेम भन्ने गाउँमा उहाँको जन्म भयो जो सारा संसारका मुक्तिदाता भनेर उहाँ कहलिनुभयो फलस्वरूप मानिसले उद्धार मुक्ति पाए वास्तवमा त्यो येशु ख्रीष्टलाई येशु ख्रीष्ट जन्मिनुभन्दा पूर्व गब्रेल स्वर्गदूतले जुन खालको गोठालाहरूलाई एउटा सङ्केत दिन्छन् नि तिमीहरूले बालकलाई डोडमा भेटाउनेछौ र लुगाले बेरेको भेटाउनेछौ भने यसको अर्थ चाहिँ के हो विशेष यहाँको अति नै सान्दर्भिक तथा ऐतिहासिक प्रश्नको लागि धेरै धेरै धन्यवाद 700 वर्ष पूर्व मात्रै नभएर म अझ 4000 वर्ष पूर्वको घटनातर्फ एकचोटि केन्द्रित हुन चाहन्छु उत्पत्ति 3:15 त्रियक परमेश्वरको बैठक पछाडि एउटा घोषणा गरिन्छ एउटा उर्दी नै हुन्छ त्यो कि तेरो र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिन्छु तैँले त्यसको कुर्कुचो डस्नेछ त्यसले तेरो शिर कुच्याउनेछ यो चाहिँ वास्तवमा स्त्रीकै गर्भबाट एकजना मुक्तिदाताको जन्म हुनेछ त्यो 4000 BC अदनको बगैँचामा नै मानव जातिको पतन पछाडि यो निर्णय भयो यो पुरा गर्नको लागि एउटा समय अवधि चाहियो समय अवधि चाहिँ समयको पूर्णतामा व्यवस्थाको अधीनतामा कन्याको गर्भबाट एकजना पुत्रको जन्म भयो भनेर गलाती 4:4 लेखेको छ नि त्यो गलाती 4:4 अझ अगाडिको घटना जोड्न चाहन्छु 7:14 हेर कन्या गर्भवती हुनेछन् तिनले एउटा पुत्र जन्माउने छिन् तिनको नाम इम्मानुएल अथवा ईश्वर परमेश्वर हुनेछन् यता मिकाको पुस्तक 5:2 हेर्छ भने ईसाईको घरानामा एकजना ठुटो उम्रिनेछ अनि उहाँको शासन चाहिँ एकदम प्राचीन समयदेखि अनन्तसम्म हुनेछ यसको मतलब येशु ख्रीष्टको विषयको अगमवाणी धेरै पुरानो समयदेखि धेरै पुरानो नियमको व्यक्तित्वदेखि उत्पत्तिको मसाकै पुस्तकदेखि लेखियो अब पोइन्टमा आउँ तपाईँको प्रश्न चिन्हको विषयमा बाइबलमा चिन्ह र चमत्कारका धेरै कुराहरू छ वन्डर्स एन्ड साइन्स भन्ने कुराहरू धेरैचोटि 7 signs 7 wonders भन्छ त्योभन्दा बढी पनि छ संसारमा सबैभन्दा बढी वन्डर्स भने चिन्ने 7 कुरा छ 7 wonders त्यो चाहिँ मान्छेले बनाएको कुरालाई वन्डर्स भने तर प्रभु येशूको जन्म आफै वन्डर्स हो कन्याबाट गर्भवती भएर जन्मनु भनेको त साधारण कुरो होइन यो त मानवीय दृष्टिकोणले सम्भव पनि होइन सम्भव थियो अनि यो कुरा चाहिँ परमेश्वरले पहिले साराको जीवनमा पनि प्रुभ गराइसक्नु भएछ सारा 90 वर्ष कि भइसकेको थियो इसाक जन्मन्छ भनेर परमेश्वरले भन्दाखेरि विश्वास गरेन उत्पत्ति 18:14 हेर्ने भने परमेश्वरले आफ्नो समय त्यो पुरा गरेर छाड्नुभयो कि 90 वर्षको वृद्ध साराको जीवनबाट काम गर्नु लुका 1:37 हेर्ने भने मरियम र गब्रेल स्वर्गदूतको धेरै ठुलो सङ्घर्ष भयो एक रात धन्य मरियम अथवा मरियमलाई कृपा पात्र भन्ने सम्बोधन गरिसक्यो
सिकेपछि अब म तिमीलाई परमेश्वरबाट एउटा सन्देश लिएर आएको छु, तिमीले एउटा बालक जन्माउँछौ, सबै सन्देश दिइसकेपछि मरियमलाई एउटा गाह्रो भयो, म त योसेफसँग मगनी मात्रै भएको, यदि मैले भर्खरै बच्चा जन्माउनु थालेँ भने त मलाई त लगेर यहुदी नियमन छ ढुङ्गा हान्छ, ढुङ्गा हान्नु भनेको डेथ पेनाल्टी हो यहुदी नियमन छ। अब कन्भिन्स भइसकेपछि गब्रियल स्वर्ग दूतसँगको त्यो जम्का भेट पछाडि अन्तत्वगत इभेन्चुअली मरियमले स्वीकार गर्छ, उसले स्वीकार गर्छ, त्यसो भने म स्वीकार गर्छु। यदि स्वीकार नगरेको स्वर्गदूतको सन्देश हो भने एबिसिडी अरू नै मरियम हन्ना मार्था कुनै पनि स्त्रीलाई परमेश्वरले प्रयोग गर्न सक्नु, तर मरियमले स्वीकार गरे। आज मरियमले स्वीकार गरे जस्तै यो सन्देश संसारले स्वीकार गर्नुपर्छ कि यसो मुक्तिदाता भएर इजरायलको बेतलेममा जन्मनु मात्रै भएर हरेकको हृदयमा यो क्रिसमसको सँगसँगै जन्मनुपर्छ। अनि जन्म हुँदै गर्दा लुका 1:37 मानिसमा असम्भव परमप्रभुमा सम्भव छ भन्ने, यर्मिया 32:17-27 हेर्नु, सारा ब्रह्माण्डको सृष्टि गर्दा म आउने के कुनै कुरा ममा कठिन छ? इज देयर एनिथिङ हार्ड फर मी सिन्स आई एम द क्रिएटर अफ द युनिभर्स? परमेश्वरले प्रश्न गर्नुभयो, परमेश्वरमा कुनै कुरा सम्भव छैन, त्यसै असम्भव छैन, हरेक कुरा सम्भव छ भने जस्तै विश्वास गर्नेको लागि पनि सम्भव हो। मरियम साधारण मानिस त, तर विश्वास गर्यो, सम्भव हो। यता सारा पनि साधारण मानिसले विश्वास गरिन्, बुढी आमाले, सम्भव हो। अब हरेक एकले यीशुको हृदयमा जन्म गर्यो भने सबै कुरा सम्भव छ। अब चिन्हतर्फ आउँ, चिन्ह चाहिँ तिमीहरूलाई यो हुनेछ, साँझको समयमा गोठालाहरू वरिपरि बसेर आगो तापिरहेको थियो, स्वर्गबाट एउटा अचानक यस्तो आवाज आयो, नडराओ। अब नडराओ किन भने होला, बाइबलमा 365 नडराओ भन्ने शब्द प्रयोग छ, डु नट फियर किन होला, एक दिनको लागि एउटा शब्द नडराओ। त्यो डरको शब्द चाहिँ किन आयो भने उत्पत्ति 3 घटनादेखि आयो, आदम त प्रभु म डराएँ, किनभने डर चाहिँ परमेश्वरको अनाज्ञाकारिताबाट सुरुवात भएको छ, अपवित्रताबाट सुरुवात भएको छ। त्यही कारणले मानिस डर त्रास चिन्ता फिक्रीमा जिउनु हुँदैन भने परमेश्वरले आफ्नो पुत्र पठाउनु, त्यो नडराऊ भन्ने शब्द हेर्नु, मैले उत्पत्ति 3 घटना आदम डराएँ भन्ने शब्ददेखि अब फेरि स्वर्गदूतले नडराऊ भन्ने शब्द, मरियमलाई पनि नडराऊ, गोठालाहरू पनि नडराऊ, किनभने मानिसमा डर छ नि, त्रास छ नि त, चिन्ता निराश फिक्री छ नि त। आज पेन्डामिकको कारणले पनि छुट्टै प्रकारको डर त्रास चिन्ता फिक्री भए तापनि परमेश्वरको वचन नडराऊ, डु नट फियर। अनि यो शब्द सुन्ने बित्तिकै गोठालाहरू झन् चकित भए, गोठालाहरू चकित भए, आश्चर्यचकित भएर भन्न थाले ओ। अनि स्वर्गदूतले यसरी फेरि बाँकी घटनाहरू बताउँदै जाँदा, आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भयो जो ख्रीष प्रभु हुनुहुन्छ, तिम्रो चिन्ह चाहिँ यो हुनेछ, बालकलाई लुगाले बेरेर डोडमा राख्ने। हेर्नुहोस् है, अब हामी केन्द्रित भएको चाहिँ किन चिन्ह जरुरी थियो, यहुदीहरूले चिन्ह नदेखेर केही विश्वासै गर्दैन थिए। ग्रिक दार्शनिकहरू चाहिँ दर्शनका कुराहरू, ज्ञानका कुराहरू खोजी गर्थे, उनीहरू नष्टिकको कुरा खोजी गर्थे, भने यहुदीहरू जहिले चमत्कार चिन्ह मिस्टेरी मिराकलको पछि लाग्थ्यो। अनि चिन्ह भन्ने बित्तिकै वा के चिन्ह, बालकलाई डुडमा लुगाले बेरेर राख्ने। अब म जोड्न चाहेँ पुरानो समयदेखि, प्रस्थानको पुस्तकदेखि नै त्यो 1 पाठा पूजा गरिन्थ्यो नि, पाठा वा थुमा निस्तार चाडमा, त्यो पाठा जन्मिने बित्तिकै गोठालाहरूले लुगाले बेरेर कुनै खोट नलागोस्, कतै चोटपटक नहोस्, किनभने परमेश्वर चढाउने थुमा चाहिँ निष्कोट निष्कलङ्क पवित्र खोटरहित भनेर प्रस्थानको पुस्तक 12:4-5 हामी पाउँछौँ। पहिलो निस्तारदेखि नै त्यो सुरुवात भएको छ। यदि खोट छ भने के हुन्थ्यो थाहा छ, म त्यो जोड्न चाहेँ। प्रस्थानको पुस्तक 12:10-14 हेर्ने भने 1 पाठ हो अथवा थुमा किनेर ल्याउनु, र 10 किनेर 11, 12, 13, 14 बेलुका मात्रै पूजा गर्नु, किनभने खोट छ कि छैन, दोष छ कि छैन, अथवा भित्र कुनै समस्या छ कि, कान नसुन्ने छ कि, आँखा देख्दैन कि, दिस एन्ड द्याट, सबै कुराको परीक्षण किन गर्छ? 4 जहिले पनि बाइबलमा परीक्षण ट्रेनिङको कुरा छ, 4,40, 4,000, 4,000 जहिले पनि तयारी र परीक्षणको कुरा छ, फुल अफ बाइबलमा नम्बरिङ काउन्ट गर्ने भने। अब मैले 4 घटना जोड्दै गर्दा, यहाँ प्रभु येशू BC 4 जन्मिनु हो, गलाती 4:4 गएर हेर्नु, समयको पूर्णता, धेरै मान्छेले येशूको जन्म कहिले भयो, समयको पूर्णता भयो, किन रेकर्ड भएन? परमेश्वरले रेकर्डै गर्न कसैले लाउनु भने, व्यवस्था 29:29 के रहेछ, प्रकट भएको कुरा मात्रै हामी र हाम्रो पुस्ताको लागि हो, प्रकट नभएको कुरा स्वयं परमेश्वरको, प्रश्न सोध्यौँ भने हामीले हामी विद्वान हुन सक्दैनौँ, त्यो पाउँदा पनि पाउँदैनौँ। अनि त्यसै कारण ढुक्क हुनुपर्छ, परमेश्वरले आफ्नो समयको पूर्णता, स्त्रीको गर्भबाट, कन्या मरियमको गर्भबाट, मा व्यवस्थाको अधीनमा नै येशु प्रभुको जन्म, यो कुरामा ढुक्क आउनुहोस्। र 25 हो होइन आफ्नो ठाउँमा छ, हामीले 25 येशुको जन्म भएछ, पहिलो क्रिसमस मनाउने स्वर्गदूत र गोठालाहरू। अनि गोठालाहरूलाई त्यो चिन्ह दिने बित्तिकै, त्यो चिन्हको विषयमा राजालाई भनेको थाहा हुँदैन नि, राजालाई के थाहा, त्यो जन्मिने बित्तिकै पाठालाई केले बेर्थ्यो, कसरी बेर्थ्यो? पास्टर हरिजी, मैले यहाँ जोड्न खोजेको तपाईँ समक्ष, विशेष गरी आजको कार्यक्रममा हामी विशेष चिन्हसँग अलि केन्द्रित गर्न खोजेको, वास्तवमा त्यतिखेर स्वर्गदूतले गोठालाहरूलाई भेटिसके पछाडि, तिमीहरूले यस्तो चिन्ह देख्नेछौ, बालकलाई
लुगाले भेट भेट्ने छौ भनेर भन्नुभयो तर स्वर्गदूतले नभन्न पनि सक्नुहुन्थ्यो नि गोठालाहरूलाई भन्नुपर्ने आवश्यकता किन थियो त्यो चिन्ह यदि त्यो चिन्ह थाहा नपाउने सिधै येशू ख्रीष्टको जन्म पनि हुन सक्थ्यो चिन्हको चाहिँ मानिसहरू जहिले मानिसहरू थाहा गरिहाल्थ्यो यहुदी घरानाले जहिले पनि चिन्ह र चमत्कारमा मात्रै विश्वास गर्थे कारण के यसको उदाहरण के भन्ने भने येशू प्रभुले पनि धेरै चेलाहरूले पनि चिन्ह मागेछ के तपाईँको आगमनको चिन्ह के प्रभु चिन्ह यो अब येशूले आगमनको चिन्हको विषयमा ठुला ठुला भूकम्पहरू जानेछ अनिकालहरू पर्नेछ महामारी हुने यो पनि महामारी पनि एउटा चिन्ह हो ल सोधिहाल्नु अनि देशको विरुद्धमा देश जातिको विरुद्धमा जाति राज्यको विरुद्धमा राज्य प्रेम सेलाउनु जो घटनाहरू त संसारमा अहिले पनि चिन्ह वास्तवमा चेलाहरूले समेत गुरुलाई सोध्यो भनेपछि गोठालालाई पनि चिन्हको जरुरी थियो चिन्ह भएपछि मात्रै यहुदी घरानाले कुनै पनि कुरा विश्वास गर्थ्यो त्यसै कारणले योनाको चिन्ह बाहेक तिमीहरूलाई यो पुस्तामा केही हुँदैन भनेर पनि येशूले कोही कोही ठाउँमा भन्नुभयो त्यो चाहिँ मरेको तिन दिनपछि बौरी उठ्ने चिन्ह योना तिन दिनसम्म माछाको पेटमा बसेर हेलले फेरि निकालेको थियो त्यो ओकालेको थियो नि त त्यस्तै चिन्ह चाहिँ तिमीहरूको मुक्तिदाता क्रुसको मृत्यु सामना गरेर फेरि भूमिको गर्वमा गएर फेरि बौरी उठ्यो अब मैले यहाँ घटना जोड्दा चिन्ह चाहिँ वास्तवमा यहुदी संसारमा जरुरी थियो हिजो पनि जरुरी थियो आज पनि यिनीहरू चिन्ह अझै पनि यिनीहरू चिन्हकै प्रतीक्षा गरिरहेछ अब चिन्ह चाहिँ गोठालालाई थाहा थियो किनभने त्यो लुगाले बेरेर लगेर उनीहरूले काम गर्थ्यो पहिले के भन्छ भेडा तथा थुमाको बच्चा किन त्यो लुगाले बेरेर लगेर स्याहार गरिन्थ्यो किन अरू जस्तै नर्मल जस्तै छोडिदिन्थ्यो खोट नलागोस् चोट नलागोस् दोष नहोस् किनकि एक वर्ष पछाडि निस्सार चाडको थुमाको रूपमा बलिदान चढाउने परमेश्वरलाई चढाउने चाहिँ निष्कोट निष्पवित्र निष्कलङ्क आज त्यो कुरालाई जोडेर हाम्रो हृदयसँग सम्बन्धित छ वास्तवमा हाम्रो हृदय निष्कोट निष्कलङ्क निष्पवित्र होस् भनेर प्रभुले बार बार भन्नुभयो नि अब गोठालाहरू यो सुन्ने बित्तिकै उनीहरू ढिलो गरेन गए देखे अनि उनीहरूले त्यही कुरा संसारलाई घोषणा गर्थे राजालाई भन्यो राजाले गएर हेरेर भन्दैन थियो गोठालाहरू लोयल थिए उनीहरू जे कुरा भनिदियो भने त्यो संसारलाई भन्यो पहिलो क्रिसमस मनाउने धरतीका मानिसले गोठालाहरू नि सर्वोच्च परमेश्वरलाई महिमा परमधाममा परमेश्वरलाई महिमा पृथ्वीमा जुन मानिसहरूसँग परमेश्वर खुसी हुन्छ तिनीहरूलाई शान्ति भनेर भन्ने चाहिँ स्वर्गदूतहरू 2:14 पाउँछ अनि यो ज्योतिषीहरूले पूर्वमा तारा चम्किएको देखि भन्छन् त्यसले के अर्थ राख्छ तारा चाहिँ वास्तवमा तपाईँ र मलाई अब यहाँ ताराकै विषयमा भन्यो भने ताराले के सङ्केत दिन्छ ज्योतिको सङ्केत दिन्छ ज्योति चाहिँ येशूले चेलाहरूलाई पनि म संसारको ज्योति हुँ मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँड्ने छैन ज्योति चाहिँ ताराले चाहिँ ज्योतिको सङ्केत दिन्छ पछिल्लो समयमा 3 वर्ष सिकाइसकेपछि सँगसँगै साथमा चेलाहरूलाई लिइसकेपछि तिमीहरू संसारको ज्योति अगर चम्क किनभने यो साइनिङ ज्योति भन्ने बित्तिकै तारा भन्ने बित्तिकै त्यो अँधेरोलाई हटाउने एउटा म उदाहरण एउटा संस्कृतको एउटा श्लोक पनि भन्न चाहन्छु भरम एक गुडी पुत्रो नच मूर्ख सतान्यपी एकस चन्द्र तमोहन्ती नच तारा गणौ पिच शैले शैले माडी कौन भौतिकम न गजै गजै साधव न यी सर्वत्र चन्दनम न बने भने यो संस्कृतको श्लोकले के भन्छ ताराले चाहिँ ज्योति दिँदै गर्दा पनि ठुलो ज्योति चाहिँ चन्द्रमाले दिन्छ येशू चाहिँ संसारको लागि ठुलो ज्योति भनेर आउनुभयो ताराले चाहिँ त्यो ज्योतिको सङ्केत दियो जस्तै येशू प्रभु जन्मिनु अगाडि परमेश्वरको दास यहोन्नाले चाहिँ म परमेश्वरको पुत्रको बाटो तयार गर्न आएको भन्नुभयो त्यो ताराले चाहिँ त्यो मेन ज्योतिको सङ्केत गर्यो क्या वास्तवमा तारा भन्ने बित्तिकै मर्निङ स्टार भनेर लुसिफरलाई सम्बोधन गर्यो स्टार भन्ने बित्तिकै त्यहाँ केही छ क्या अरूभन्दा पृथक त्यो स्टारले चाहिँ एकजना पृथक व्यक्तित्वको जन्म धरतीमा भएको थियो उहाँ चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ होइन मानव अवतार इन्टरकार्नेटेड अफ ह्युमन बिङ मात्रै हो एउटा एक एकले त उहाँ आदिमा हुनुहुन्थ्यो परमेश्वर वचन आदिमा वचन हुन्थ्यो वचन परमेश्वर हुनुहुन्थ्यो वचन नै परमेश्वर हुनुहुन्थ्यो 14 भन्छ उहाँ इन्कार्नेट मात्रै हुनु येशूको प्रकटीकरण मात्रै धरतीमा येशूको अस्तित्व चाहिँ अनादिदेखि अनन्त छ एक्जिस्टेन्स चाहिँ 2025 वर्ष होइन मैले किन 25 भने अहिले 21 चल्दैछ 24 कुरा छ नि त 24 जोड्ने 2025 वर्ष अगाडि मात्रै येशूको जन्म धरतीमा भयो भनेर धेरै मान्छेले बुद्ध अगाडि गयो भने अर्कोमा अर्को एबिसिडी राख तर येशूको एक्जिस्टेन्स चाहिँ फ्रम द बिगिनिङ टिल द एन्ड एक्जिस्टेन्स चाहिँ प्राचीन समयदेखि नै भएको मिका 5:2 पनि भन्छ उहाँको त शासनको अन्तै हुँदैन हिजो आज सदा सर्वदा शासन गर्ने व्यक्तित्व प्रकट मात्रै हुनुभयो मानव अवतार जस्ट अहिले त क्रिस्चियनहरूले मात्र होइन गरे क्रिस्चियनहरूले बढी से बढी गरे क्रिस्चियनहरूले मनाउन थाले क्रिसमसलाई होइन एक्ज्याक्ट एउटा विश्वव्यापी उत्सवको रूपमा पनि यसलाई लिइन्छ अनि वास्तवमा जुन हामीले लुकाको कुरा गरिराखेका छौँ लुकाको पुस्तकको कुरा नडराओ भन्नुभयो भनियो नि पदमा स्वर्गदूतले नडराओ भन्नुभयो नि त्यो चाहिँ नडराओको अर्थ अहिलेको यो पेन्डामिकको अवस्थामा सारा संसार डराइराखेको अवस्थामा यतिखेर मानिसहरूलाई त्यो एउटा शब्दले कस्तो खालको सङ्केत गर्छ मेटाफोरिकल्ली युज भएको जस्तो मानिन्छ एक्ज्याक्टली हजुरले भन्दै गर्दा नडराओ भन्ने शब्द चाहिँ यो डाइरेक्टली पनि डरसँग सम्बन्धित नडराओ भन्ने डो नट अफ्रेड भन्ने कुरा भयो अहिले किन पहिलो कुरो त किन डर छ भन्ने कुरा तर्फ छौँ
अदनको बगैँचामा आदम र हब्बाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने बित्तिकै उनीहरूको पवित्रता नै हट्यो नि त. त्यो ग्लोरियस साइनिङ थियो नि, त्यो सबै कुरा कभरिङ थियो नि त, त्यो कभरिङ हट्यो. जसको कारणले गर्दा उनीहरू त नाङ्गो देख्यो नि, नाङ्गो देख्ने बित्तिकै आफूलाई डर छैन. अनि त्यो डर कसरी आयो भने अनागेका डिसओबिडियन्टबाट हामार थिया भन्ने शब्द ग्रिस भाषा ग्रिक भाषामा प्रयोग गर्छ. मिसिङ द डर, टार्गेट मिस हुने बित्तिकै डरायो. आज संसार टार्गेट मिस भयो, परमेश्वर बाहेकको संसार दिइरहेको छ. आफ्नो आफ्नो ज्ञान बुद्धि विवेक शक्तिले ईश्वर त प्राप्त गर्न खोजिरहेको छ. त्यसै कारणले मान्छेमा किन डर छ? माछालाई पानीबाट बाहिर निस्किने एकछिन छटपटिन्छ, छटपटिन्छ, अन्तमा गएर त्यही पानीमा फर्क्यो भने मात्रै ऊ बाँच्छ कि त मर्छ कि न त बिदाई नै हुन्छ. एकछिन रमाइलो नाच्छ, डान्स गर्छ, त्यसपछि बिदाई हुन्छ. एउटा उदाहरण मात्र दिएको भने मतलब ऊ छटपटिन्छ जान्छ. रुखलाई एकछिन निकाल्नुहोस्, फेरि अर्को ठाउँ जोड्नुहोस्, जीवित हुन्छ. तर रुखलाई जरा यस्तो पार्दैन, के हुन्छ? एकछिनमा त्यो पनि केही समय पछाडि जान्छ. इन द सेम परमेश्वरसँग हुनुपर्ने मानिस हो नि त. परमेश्वरबाट टाढा भइसक्यो, उनीहरू डर छ, त्रास छ, चिन्ता पेकि छ. एउटा सानो बालकलाई उदाहरण दिनु, बाबा आमासँग हिँड्दै गर्दा हराइदियो उसलाई, अब संसारको कुनै पनि धनमान इज्जत प्रतिष्ठा जाँदा उसलाई को चाहिन्छ? बाबा अथवा आमा चाहिन्छ. नपाउन्जेल ऊ रुन्छ, कसैले चक्लेट दियोस्, फकाओस्, फुल्याओस्, जुत्ता किनिदियोस्, अन्त त उसलाई बाबा आमा चाहिन्छ. इन द सेम वे आज मान्छे किन डराएको छ? ईश्वरविहीन भएको मानिसहरूलाई ईश्वरको जरुरी छ. अनि आफ्नो प्रयासले भन्दा पनि ईश्वरले दिएको मार्गलाई अप्नायो भने त ईश्वर त प्राप्त. यसैले यौना 14 छमा म बाटो हुँ, सत्य हुँ, जीवन हुँ, किन हुँ, आई एम द वे, ट्रुथ एन्ड द लाइफ भन्नुको पछाडिको कारण चाहिँ स्वर्गबाट बाटो बनेर आउनुभयो कि ईश्वर माध्यमबाट माथि पुग्यो. पुनर्मिलाप नभएको कारणले गर्दा क्या गार्जेनबाट बिछोड भएको कारणले गर्दा एउटा बालक बुवाबाट अलग भयो, आमाबाट अलग भयो. ऊ छटपटिन्छ, कहिले मेरो बाबा आमालाई भेट? इन द सेम आज मान्छेमा डर छ, त्रास छ. कारण चाहिँ परमेश्वरको अस्तित्वबाट अलग भएको कारण. अब परमेश्वरको अस्तित्वमा फर्किने बित्तिकै हामी यो धरतीमा हिँड्दा हिँड्दै बिदाई भयो भने हामीलाई डर छैन. किनभने ईश्वरको योजना नै अचम्मको छ कि हामीलाई उहाँले आफ्नो महिमामा उहाँ ठाउँ तयार गर्दैन. यसैले भन्नुभएको छ, म तिमीलाई ठाउँ तयार गर्ने. त्यही कारण त क्रिसमसको सन्देश जन्म क्राडल कोक्रो क्रुस मृत्यु क्रस इनाम क्राउनसँग सम्बन्धित छ. इनामसँग पनि हामी ईश्वर अहिले गरेको सबै कार्यको इनाम त्यहाँ छ. त्यसै क्राडल क्रस एन्ड दि क्राउनको कुरा छ. क्रिसमस जन्मले मात्रै पुरा हुँदैन, क्रुसको मृत्युलाई पनि विश्वास गर्नु पऱ्यो. अनि अनन्त इनाम. अब हजुरले प्रश्न गर्नुभयो नि, संसारको मान्छेले पनि त मनाइ त रहेछ नि उत्सव. उत्सव मात्रै मनाउँदा उनीहरूले यो तिनैवटा मिनिङलाई लस गरिरहेको छ. यो तिनवटा मिनिङभित्र रहेर क्रिसमस मनाइयो भने चाहिँ हरेकको हृदयमा आज पनि जन्म, हिजो पनि जन्म, भोलि पनि क्रिसमस भन्नु नै क्रिस येशूलाई जन्म दिलाउनु. उत्सव भन्नु चाहिँ जसले जहाँ जसरी गरे पनि बिहेर बिहेर उत्सव मनाइरहेको छ. ह्याप्पी क्रिसमस भनिरहेछ, मेरो क्रिसमस भनिरहेछ सडकतिर, त्यस्तै छ. तर मिनिङ चाहिँ बुझ्नु जरुरी छ. मैले अन्तत्वगत यहाँलाई र समस्त आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म विसिङ गर्न चाहन्छु कि लेट दिस क्रिसमस बी मिनिङफुल एन्ड लेट द क्राइस्ट बी बोर्न अगेन. बोर्न अगेन भनेको हरेकको हृदयमा जन्मनुपर्छ क्या. मैले 10-20 वर्ष अगाडि ग्राउन्ड गरिहालि सकेँ होइन, हरेक दिन यसो हाम्रोमा जन्मनुपर्छ. मतलब भाइ भन्ने कि पुनर्जागरण, भित्र पनि पुनर्जागरण हुनुभयो. मैले यो पछिल्लो समयमा पुनर्जागरण भन्ने शब्द किन चलाउँदैछु? रिनेसा मुभमेन्ट चाहिँ यहाँ आउनुपर्ने हुन्छ. ग्रिक दार्शनिक हेरेर 14-15 शताब्दीमा हाम्रो युरोपियन दार्शनिकहरू इन्लाइटेन भयो, त जसलाई रिनेसा मुभमेन्ट भन्छ. अब नेपालबाट चाहिँ हरेक क्षेत्र, आर्थिक, शारीरिक, भौतिक, मानसिक, बौद्धिक, राजनैतिक, हरेक क्षेत्रमा रिनेसा मुभमेन्ट आउनुपर्छ. यो क्रिसमसले चाहिँ हरेकको जीवनमा रिनेसा मुभमेन्ट ल्याओस् अथवा पुनर्जागरणको अभियान होस्. आत्मिकी पनि कम नहोस्, अर्थतन्त्रमा पनि हामी भौतिक रूपमा कम नहोस्, भौतिक रूपमा पनि. मतलब अर्थ भएन भने सबै व्यर्थ हुन्छ अरे एउटा भने. त्यसै कारण अर्थ इज जरुरी. त्यही कारण त अहिले हामी औद्योगिक क्रान्तिको अभियान. म एउटा सेवक हैसियत किन उद्योग गर्नु जरुरी थियो, किन मेसिन बनाउनु जरुरी? हरेक घर घरमा उद्योग भयो भने मान्छे समृद्धि, कोरिया समृद्धि त्यसै गरी भएको. अब पालो नेपालको संसारकै उच्च भूभागमा रहेको देशमा छौँ. अनि हामी अब विचार र पर्सपेक्टिभ चेन्ज गऱ्यौँ भने त व्यवस्था 28:13 त त्यहाँ लागु हुन्छ. तिमीहरू शिर हुन बोलाएको पुच्छर हुने उच्च ठाउँमा रहनेछ फेरि. हामी त अलरेडी टप छौँ नेपालीहरू. पास्टर हरि तामाङज्यू यहाँलाई धन्यवाद यो यति मिठो संवादमा सहभागिता जनाइदिनु भयो र आफ्ना विचार व्यक्त गरिदिनु भयो. विशेष त यो येशु ख्रीष्टको जन्मोत्सव मनाइरहँदाखेरि सङ्केतले के अर्थ दिन्छ भन्ने कुरामा आफ्ना विचार व्यक्त गरिदिनु भयो. टेक्निकल थटहरू धन्यवाद दिन्छौँ. जय मसी, जय मसी, धन्यवाद. दर्शकबिन, यो संवाद तपाईँलाई कस्तो लाग्यो? क्रिसमस सन्दर्भका लागि आज हामीले पास्टर हरि तामाङज्यूसँग यो संवाद गऱ्यौँ. क्रिसमस संसारले मनाइरहँदाखेरि गाब्रियल स्वर्गदूतले गोठालाहरूलाई भेटेर भन्ने गर्छन् कि तिमीहरूले बालकलाई दुधमा सुताइएको र लुगाले बेरेको भेटाउनेछौ, के अर्थ राख्छ? आज हामीले यिनी विषयमा केन्द्रित रहेर यो छोटो संवाद गऱ्यौँ. पास्टर हरि तामाङ हामीसँग हुनुहुन्थ्यो.
हामीले क्रिसमस सन्दर्भ कार्यक्रमको लागि उहाँसँग यो संवाद गरेका थियौँ. कार्यक्रम कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला. कार्यक्रमबाट कुमार सिंह बिष्ट बिदा हुन्छु. जय मसीह.